नमो बुद्धाय, नमो धर्माय, नमः सङ्घाय। आज म महायान पुस्तकको 5औं अध्यायको दोस्रो भाग प्रस्तुत गर्न गइरहेकी छु। 4 ब्रह्म विहार। बोधिसत्वले 4 ब्रह्म विहारको अभ्यास गर्दछ। ती 4 ब्रह्म विहार हुन् मैत्री, करुणा, मुदिता र उपेक्षा। मैत्री ब्रह्म विहारको भावना गर्ने प्रारम्भिक साधकले विघ्नहरू हटाएर कर्मस्थान ग्रहण गरेर एकान्तमा गई आसनमा बसेर द्वेषमा अवगुण र शान्तिमा गुण अवलोकन गर्नुपर्छ। सबभन्दा पहिला म सुखी हौं, म दुःख रहित हौं र वैर रहित हौं, व्यापार रहित हौं, उपद्रव रहित हौं, यसरी बारम्बार मनमा भावना गर्नुपर्दछ। तर आफूप्रति गरिएको मैत्री भावनाले अर्पणा चित्त प्राप्त हुन सक्दैन। यसका लागि मैत्री चित्तलाई विस्तार गर्नुपर्छ। यो भावना पहिला स्वयंलाई लक्षित गरेर आरम्भ गरिएको भए पनि यसलाई विकसित गर्दै लग्नु अत्यावश्यक हुन्छ। पहिला आफूलाई मैत्री भावनाले पूर्ण बनाइसकेर आफ्ना प्रियजन, आचार्य र आचार्य तुल्यहरूको स्मरण गरेर यी सत्पुरुष सुखी हुन्, दुःख रहित हुन्, वैर रहित हुन्, व्यापाद रहित हुन्, उपद्रव रहित हुन्, यस्तो भावना गर्नुपर्दछ। यस प्रकारका व्यक्तिप्रति मैत्री भावना गर्नाले अवश्य अर्पणा प्राप्त हुनेछ। संकल्पवान साधकले त्यतिमै सन्तोष नगरी सीमा पार गर्ने इच्छाले अत्यन्त प्रिय सहायकप्रति मैत्री भावना गर्नुपर्छ। तत्पश्चात मध्यस्थ एवं वैरी व्यक्तिप्रति मैत्री भावना गर्नुपर्छ। तीनै प्रकारका व्यक्तिप्रति क्रमशः भावना गर्नुपर्छ, एकसाथ गर्नु हुँदैन। मैत्री भावनामा अर्पणा पश्चात चारै ध्यान प्राप्त हुन्छ। करुणा ब्रह्म विहारमा भावना गर्ने साधकले करुणा रहित हुनुका दोष र करुणाका गुणहरू मनन गर्दै करुणा भावनाको आरम्भ गर्नुपर्छ। सबभन्दा पहिला अति करुणा योग्य अत्यन्त दुखी, गरिब, अङ्गभङ्ग भएका, अनाथ भई बसेका, आर्तनाद गरिरहेकाहरूप्रति करुणाको भावना गर्नुपर्छ। कसरी यी व्यक्तिहरू यस्तो दुखी भए होलान्, यिनीहरू दुःखमुक्त भए कति जाति हुन्थ्यो भन्ने भावना गर्नुपर्छ। यसै गरी पापी व्यक्ति देखेर उसको दुखी भविष्य कल्पना गर्दै करुणा भावना गर्नुपर्छ। फाँसी दिन लागेको व्यक्तिले फाँसी पूर्व खाइपी गरेको देखेर करुणा भावना गर्नुपर्छ। यस प्रकार करुणा गर्दै क्रमशः प्रिय, मध्यस्थ र वैरभाव भएका व्यक्तिप्रति करुणा गर्नुपर्छ। महाकरुणा। करुणा अद्वेषको अवस्था हो। महाकरुणा अमोहको अवस्था। करुणाले केही व्यक्तिलाई आलम्बन बनाउँछ, महाकरुणाले सबैलाई आलम्बन बनाउँछ। करुणाको भूमि ध्यान चतुष्टय हो, महाकरुणाको चतुर्थ ध्यान। करुणा पृथकजन, श्रावक र प्रत्येक बुद्धहरूमा आश्रित हुन्छ, महाकरुणा बुद्धमा। करुणा कर्म धातु विषयक वैराग्यद्वारा उत्पन्न हुन्छ, महाकरुणा भवाग्र विषयक वैराग्यद्वारा उत्पन्न हुन्छ। करुणाले परित्राण गर्दैन, महाकरुणाले परित्राण गर्छ। करुणया श्रावकादय करुणायन्त एवं केवलम् अनुल्ययन्त्येवेद्यर्थ त संसार भयात् परित्रायन्ते। करुणा केवल दुखित जनहरूप्रति अभिमुख हुन्छ, महाकरुणा सबैप्रति अभिमुख हुन्छ। एउटा करुणावान व्यक्ति कुनै दुखी प्राणीलाई देखेर चुपचाप बस्न सक्दैन, बरु उक्त प्राणीको दुःख हटाउने यथाशक्ति प्रयास गर्न थाल्छ। करुणा दया भाव मात्र होइन, चित्तको सक्रिय अवस्था हो। व्यक्तिका दुःखहरू मूलतः 3 प्रकारका हुन्छन्: दुःख, विपरिणाम दुःख र संस्कार दुःख। शारीरिक दुःखहरू दुःख हुन्। वर्तमानमा सुख जस्तो प्रतीत हुने तर भविष्यमा दुःख निम्त्याउने दुःखहरू विपरिणाम दुःख हुन्। सबै अनित्यहरूबाट वियोग हुनु दुःखदायी हुन्छ, अतः सबै अनित्य धर्म संस्कार दुःख हुन्। करुणा यी 3 प्रकारका दुःखहरूबाट प्राणी मात्रलाई मुक्त गर्ने सक्रिय अभिलाषा हो। साधकले करुणाको अभ्यास क्रमशः धनीभूत बनाउँदै लैजाने गर्दछ।
करुणा मुख्यतः 3 प्रकारका मानिएको छ। सत्वावलम्बना करुणा, धर्मावलम्बना करुणा र निरालम्ब करुणा। यी 3 प्रकारका करुणा अभ्यासको परिपाकसँगै बोधिसत्वको मनमा पैदा हुन्छन्। आरम्भमा करुणा सत्वावलम्बना हुन्छ। सत्वावलम्बना करुणाले प्राणीहरू र तिनको दुःखलाई आलम्बन बनाउँछ। अभ्यासको विकाससँगै करुणा धर्मावलम्बना हुन्छ। व्यक्तिले अज्ञानका कारण दुःखानुभूति गर्छ। बौद्ध दर्शनानुसार पुद्गल केवल जड र चेतनाको पुञ्ज मात्र हो। पुद्गलको सत्ता हुँदैन, तैपनि ऊ दुःखी हुन्छ, किनभने धर्मता अर्थात् व्यक्ति वा वस्तु जस्तो छ उस्तै देखिने ज्ञानको अभाव हुन्छ। यस्ता सत्वहरूलाई दुःखबाट मुक्त गर्ने अभिलाषा मनमा जाग्नु धर्मावलम्बना करुणा हो। तेस्रो निरालम्ब करुणा हो। वस्तुतः प्रज्ञाद्वारा विचार गर्ने हो भने सबै धर्म निस्वभाव शून्य हुन्छन्। वस्तुतः सबै सत्वहरू र तिनका दुःख पनि निस्वभाव नै हुन्छन्। तैपनि शून्यताको अवबोध गर्दै करुणावश बुद्ध एवं बोधिसत्वहरूले दुःखी प्राणीहरूको दुःख पन्छाउने प्रयास गर्दछन्। उनीहरूको यस्तो करुणालाई निरालम्ब करुणा भनिन्छ। बुद्धको महाकरुणा श्रावकको करुणा भन्दा व्यापक हुन्छ, किनभने पुण्य सम्भार र ज्ञान सम्भारद्वारा महाकरुणाको उदय हुन्छ। महाकरुणाले 3 दुःखताहरू लक्षित गरेको हुन्छ। बुद्धको महाकरुणा समस्त सत्वहरूको हित र सुखको लागि समत्वपूर्वक व्यापृत हुन्छ। एवं रीतले मुदिता ब्रह्म विहारको भावना गर्ने साधकले आफ्ना प्रियजनहरूलाई सुखी र उल्लासित देखेर आफू स्वयं पनि खुसी र उल्लासित हुनुपर्छ। प्रियजनहरू बडा आनन्द मग्न भएका छन्, आहा कस्तो राम्रो, कस्तो सुन्दर इत्यादि विचार गर्दै स्वयं प्रमुदित हुनुपर्छ। उपेक्षा ब्रह्म विहारको भावना गर्ने साधकले मध्यस्थ व्यक्तिप्रति यसरी उपेक्षा भावना गर्नुपर्छ जसरी कुनै एक अप्रिय र प्रिय व्यक्तिलाई देखेर उपेक्षा गर्दै विहार गरियोस्। उपेक्षा विहारी साधकलाई कम प्रयत्नमा नै चतुर्थ ध्यान प्राप्त हुन्छ। मैत्री, करुणा र मुदितामा आलम्बनको अनुकूल हुनाले तृतीय ध्यानसम्म सरलतापूर्वक सफलता प्राप्त हुन्छ। चतुर्थ ध्यानका लागि उपेक्षक हुनै पर्छ। यसै कारणले उपेक्षा ब्रह्म विहारमा चतुर्थ ध्यानको प्राप्ति सहज साध्य हुन्छ। वैनेय धर्मानुसार चर्या। रत्नपानी बोधिसत्वले भगवानसँग सोधे, अवलोकितेश्वरले कसरी सबै सत्वहरूलाई मोक्ष मार्गमा प्रतिस्थापित गराउनुहुन्छ? भगवानले भन्नुभयो, धेरै मानिसहरू धेरै कारणले संसारमा संसरण गरिरहेका हुन्छन्। अवलोकितेश्वरले सत्वहरूलाई परिपाचन गर्छन्, ती सत्वहरूलाई बोधि मार्ग देशित गर्छन्। तथागत स्वभाव भएका सत्वहरूलाई तथागतकै रूपले धर्म देशना गर्छन्। प्रत्येक बुद्ध विनय भएका सत्वहरूलाई प्रत्येक बुद्धकै रूपले धर्म देशना गर्छन्। अर्हत्व वैनय भएका सत्वहरूलाई अर्हत्व रूपले धर्म देशना गर्छन्। बोधिसत्व वैनय भएका सत्वहरूलाई बोधिसत्व रूपले धर्म देशना गर्छन्। यस प्रकार सत्वहरूको विनय अनुकूल हुने गरी बोधिसत्वले उनीहरूको उद्धार गर्नुपर्दछ भन्ने महायानको आशय हो। वैनेय धर्म भनेकै अध्याशय बुझेर आशय बुझेर धर्म देशना गर्ने भनेको हो। विभिन्न मानिसले विभिन्न आशय राखेका हुन्छन्, आस्था राखेका हुन्छन्। आरम्भमा उनीहरूलाई धर्म देशना गर्दा उनीहरूको आशय र आस्थालाई मर्का नपारिकन धर्म देशना गर्नु उपाय कौशल हो। अन्यथा सत्वहरू धर्म देशना सुन्न वा अभ्यास गर्न उत्सुक हुँदैनन्, भड्किने सम्भावना समेत हुन्छ। बच्चा बच्चीलाई बच्चाकै रूप लिएर, बुढाबुढीलाई ती जस्तै भएर, तीर्थकरलाई तीर्थकरै भएर, नारायणमा आस्था विश्वास छ त्यसलाई नारायणकै रूपमा लिएर गई धर्म देशना गर्नु महायानको प्रवृत्तिगत विशिष्टता हो। सत्वहरूले रुचाउने रूपमा उनीहरूलाई मनाउन सहज पनि हुन्छ, अन्यथा उनीहरू आफ्नो आस्था सहजै छोड्न चाहन्नन्।
जुनसुकै पद्धतिले सत्त्वहरूलाई सही धर्ममा ल्याउन साथ उनीहरूको कल्याण हुन्छ, तसर्थ वैनय धर्म अनुसार चर्या गर्नु सत्त्वहरूका निम्ति कल्याणकारी हुन्छ। यसै सम्बन्धमा एउटा अवदान कथा छ। एउटी स्त्री नारायणको मन्दिरतिर जाँदै थिइन्। बाटोमा बुद्ध देखा पर्नुभयो। उनले बुद्धलाई नै नारायण सम्झिन्, बुद्धको पूजा गरिन् र धर्म देशना पनि सुनिन्। देशना पाएपछि उसको मिथ्या दृष्टि हट्यो। भविष्यमा प्रत्येक बुद्ध हुने भविष्यवाणी समेत भयो। यसरी उसको कल्याण भयो। यसरी यथा यथा वैनेय धर्म तथा तथा उपदेश दिनु उपाय कौशल हो। बोधिसत्व महासत्व अवलोकितेश्वरहरू नारकीय प्राणीलाई उद्धार गर्न नरकमै जाने, प्रेत गतिका प्राणीहरूलाई उद्धार गर्न प्रेत गतिमै जाने गर्दछन् र धर्म देशना गर्दछन्, परिपक्व पार्दछन् र निर्वाण मार्ग देखाउँछन्। यथा यथा वैनेयानां सत्त्वानां तथा तथा रूपेण धर्मं देशयति। एवं कुलपुत्र अवलोकितेश्वरो बोधिसत्वो महासत्वो सत्त्ववान् धर्म देशयन्ति, परिपाचयति निर्वाण भूमि मुपदर्शयति। सद्धर्म पुण्डरीकमा उपाय कौशल्यको महत्त्वको विस्तृत चर्चा गरिएको छ। पारमिता। पाली त्रिपिटकमा पारमिता जनाउन पारमी शब्द प्रयोग भएको पाइन्छ। पारमिता शब्दको अर्थ सम्पूर्णता एवं पराकाष्ठा हो। संस्कृत शब्दकोशहरूमा पारमिता शब्दको अर्थ पल्लो किनारमा पुगेको, खोला तरिसकेको अथवा परमोत्कृष्ट बताइएको छ। पारमिता शब्दको अर्थ पार गरिसकेको अवस्था पनि हो। बौद्ध धर्ममा पारमिता शब्दको अर्थ केही निश्चित विषयवस्तुमा पूर्णता प्राप्त गर्नु तथा केही साधनाको उच्चतम कोटिसम्म पुग्नु हो। प्रज्ञा पारमिता एक उत्कृष्ट ज्ञान हो, जसको साधना गर्दै जाँदा बोधिसत्वले अविद्यालाई नष्ट गरेर बुद्धत्व या सम्यक सम्बोधिको अवस्थामा पुग्न सक्छ। यसको अभ्यास गर्दै जाँदा साधकलाई चेतनाको उच्चतम बिन्दुसम्म पहुँच हुन्छ। साधनामा निखार आउन थालेपछि साधकलाई बुद्धत्व लाभ हुन्छ। विभिन्न ग्रन्थ अनुसार पारमिताहरूको संख्याको गणना दुई किसिमले गर्ने प्रचलन पाइन्छ। कहीँ शतपारमिताको गणना गरेको पाइन्छ भने कहीँ 10 पारमिताहरूको। पाली ग्रन्थमा 10 पारमिताको गणना एवं चर्चा गरिएको पाइन्छ। ती 10 पारमिता यस प्रकार छन्: दान, शील, नेखम्म वा नैष्क्रम्य, पञ्या वा प्रज्ञा, वीर्य वा वीर्य, खान्ति वा क्षान्ति, सच्च वा सत्य, अधिष्ठान वा अधिष्ठान, मेत्ता वा मैत्री र उपेक्षा वा उपेक्षा। संस्कृत ग्रन्थमा शतपारमिता यस प्रकार छन्: दान, शील, क्षान्ति, वीर्य, ध्यान र प्रज्ञा। यी शतपारमिताहरूमा बल, उपाय, प्रणिधि र ज्ञान पारमिता जोडेर पारमिताको संख्या 10 पुर्याइएको पाइन्छ। पारमिताको गणना फरक भए तापनि, केही पारमिताहरूमा भिन्नता पाइए तापनि, केही पारमिताहरूको शब्दार्थमा र व्याख्यामा फरक भए तापनि तीनैवटा यानमा पारमिताको उत्तिकै महत्त्व छ। सम्यक सम्बोधिको साधनामा 10 पारमिताको विशिष्ट महत्त्व छ। भगवान बुद्धले यिनै पारमिताहरू पूरा गरेको हुनाले उहाँलाई सम्यक सम्बोधि लाभ भएको बताउनु भएको पाइन्छ। बुद्धले भन्नुभएको छ, 10 पारमिताहरू नै मेरा चिरकालदेखि परिपोषित आफन्तजन समान छन्। अतः यिनै पारमिताहरूलाई ढाल बनाएर, यही पारमिताहरू शस्त्र चलाएर मार सेना समूहलाई विध्वंस गरेको हुँ। पारमिताहरूको अभ्यास गर्न मनुष्य भएर जन्मनुपर्छ भन्ने देखिँदैन। जातक कथाहरूको अध्ययन गर्दा भगवान बुद्धले पूर्व जन्महरूमा पशु पक्षी आदिका रूपमा जन्म लिएर पनि पारमिताहरूको अभ्यास गरेको प्रसङ्गहरू पाइन्छन्। महायान ग्रन्थहरूमा शतपारमिताहरूको उल्लेख भएको माथि उल्लेख भइसकेको छ। तिनको विस्तारमा चर्चा यस प्रकार छ: दान पारमिता। सबै जीवहरूका लागि समस्त वस्तुहरू दान दिनु
र दानको फलको पनि त्याग गर्नु दान पारमिता हो। बोधिसत्वले आत्मभावको उत्सर्ग गर्छ, सबै भोग्य वस्तुहरूको परित्याग गर्छ, विगत, वर्तमान र भविष्यकालमा गरेका र गर्ने सबै कुशल मूलहरूको पनि परित्याग गर्छ। बोधिसत्वका सामु यदि कसैले कुनै वस्तु माग्यो भने बोधिसत्वले तत्काल त्यस व्यक्तिलाई त्यो वस्तु दिन्छ। बोधिसत्वले यस्तो कुनै वस्तु ग्रहण गर्दैन जसमा उसको त्याग चित्तमा पैदा भएको छैन, किनभने उसले बुझेको हुन्छ सांसारिक दुःखको मूल सर्वपरिग्रहण नै हो। धर्म संग्रहमा विविध दानको चर्चा गरिएको छ। दान 3 प्रकारका मानिन्छन्: आमिष दान, मैत्री दान वा अभय दान र धर्मदान। यस कीर्ति, धन आदि विषयमा कुनै प्रकारको लोभ नगरी क्लेशले मुक्त भएको धर्म व्याख्या गरेर उपदेश दिनुलाई धर्मदान भनिन्छ। भौतिक आवश्यकताका वस्तुहरू दिने कार्यलाई आमिष दान भनिन्छ। मैले तिमीलाई उपकार गर्नेछु, भय नमान भनेर भरोसा दिनुलाई मैत्री दान वा अभय दान भनिन्छ। जातक कथाहरूका आधारमा दान पारमिता 3 प्रकारका छन्: दान पारमिता, दान उपपारमिता, दान परमार्थ पारमिता। जातक कथामा वर्णन भए अनुसार बेसन्तर राजकुमारले गरेको दानलाई दान पारमिता भनी बुझ्न सकिन्छ। बेसन्तर राजकुमारले अर्थदान, हात्ती दान गर्दै आफ्ना सन्तानहरू समेत दान दिए। अन्ततः राजा इन्द्र ब्राह्मणको भेष धारण गरेर उनी पत्नी मध्य देवीलाई दानमा मागे। पत्नीलाई समेत दान दिन बेसन्तर राजकुमार राजी भए। यस प्रकार बेसन्तर राजकुमारले दान पारमिता पूरा गरे। अर्को जातक कथामा शिवी राजाको दानलाई दान उपपारमिताका रूपमा लिन सकिन्छ। राजा शिवीले अन्धा याचकलाई आँखा दान गरेको प्रसङ्ग दान उपपारमिताको उदाहरण हो। आफ्नै शरीरको अङ्ग दान गरेर राजा शिवीले दान उपपारमिता पूरा गरे। यसै गरी जातकमालाकै महासत्वको कथामा महासत्वले भोकी बघिनी र उसका 6 वटा डमरुहरूलाई आफ्नै शरीरको मासु काटेर दान दिएका थिए। भोकी बघिनी र 6 वटा डमरुको प्राणान्त हुने स्थिति देखेर करुणार्ध हृदय भएका राजकुमार महासत्व शरीर दान गरेको यो प्रसङ्गलाई दान परमार्थ पारमिताका रूपमा बोध गर्न सकिन्छ। शील पारमिता। शील भनेको प्राणातिपात लगायत सबै निषिद्ध कर्महरूप्रति विरति हो। भगवान बुद्धले स्थापना गर्नुभएका आचरण र अनुशासनका नियमहरूलाई शील भनिन्छ। ती शीलहरूको यथोचित अनुसरण गर्नु नै शील पालना गर्नु हो। भगवान बुद्धले साधक, उपासक, भिक्षु, भिक्षुनी लगायत विभिन्न वर्गका मानिसलाई भिन्न भिन्न शीलको विधान गर्नुभएको थियो। दुःख मुक्तिका लागि अभ्यास गरिने आध्यात्मिक साधनको आरम्भ शील पालनाबाट हुन्छ। शील साधनाको आधार हो। पूर्वीय जीवन दर्शनमा साधना पद्धतिको लामो परम्परा पाइन्छ। बौद्ध धर्मका शास्त्रीय ग्रन्थहरूमा शील पालनालाई साधनाको आरम्भ बिन्दु मानिएको छ। शीलको रक्षा एवं अभिवृद्धिका लागि प्रज्ञाको आवश्यकता पर्दछ। जसरी लगाम लागेपछि या कोर्रा लगाएपछि घोडा सही बाटोमा आउँछ, उसै गरी शील पालना गर्न थालेपछि साधक साधनाको सही मार्गमा आउँछ। भौतिक विज्ञानमा यन्त्रको आविष्कार गर्दा सर्वथा परिशोधित पूर्जाहरू आवश्यक हुन्छन्। त्यसै गरी अध्यात्म विज्ञानमा दुःख मुक्तिका लागि गरिने साधनामा पूर्ण रूपले शान्त र स्थिर मन आवश्यक हुन्छ। मनलाई शान्त बनाउने प्रथम उपाय शील पालना नै हो। चित्तको रक्षा गरे मात्र शीलको रक्षा, शील पालना हुन सक्छ। शील पालना गरे मात्र समाधिलाई बल पुग्छ। समाधिबाट मात्रै भावनामय प्रज्ञा साक्षात्कार हुन सक्छ। त्यसै गरी चित्तको रक्षा गर्न अत्यावश्यक छ। मत्ता हात्तीले जति उपद्रव गर्छ, जति कष्ट दिन्छ, त्यो भन्दा अधिक शील पालना नगरिएको चित्तले दुःख कष्ट दिन्छ। बुद्धले 4 आर्य सत्य देशना गर्दा पहिलो आर्य सत्य दुःख जीवनको यथार्थ हो भन्नुभएको थियो। बुद्धले दुःखबाट मुक्तिका लागि अष्टाङ्ग मार्ग नै एकमात्र उपाय सम्झाउनुभयो।
अष्टाङ्गिक मार्गलाई शील, समाधि र प्रज्ञा यी 3 भागमा वर्गीकरण गरेर जान्न र अभ्यास गर्न सकिन्छ। यस प्रकारले शील नै दुःख मुक्ति साधनाको आधार भएको देखिन्छ। बुद्ध दर्शन अनुसार शीलको आधारमा समाधि लाभ र प्रज्ञोदय भएमा दुःखबाट मुक्त हुन सकिन्छ। क्षान्ति पारमिता। कसैले उपकारको नाममा अपकार गर्दा पनि चित्तमा क्षोभ उत्पन्न नहुनु क्षान्ति पारमिता हो। जीवनचर्याका क्रममा अगणित मानिसबाट ताडित, पीडित र शोधित हुनु पर्न सक्छ। यस्ता मानिस समाप्त हुनु सम्भव छैन। अत उपाय अवलम्बन गर्नु बुद्धिमानी हुन्छ। सबैले आफूप्रति गरेको अपकार गणना नगर्नु नै उपाय हो। चित्त, क्रोध, रिसबाट मुक्त हुँदा नै ती सबै अपकारीबाट मुक्त हुन सकिन्छ। बोधिचर्यावतारमा आचार्य शान्तिदेवले क्षान्ति पारमिताको अप्रतिम महत्ताबारे गहन मन्थन गरेका छन्। शान्तिदेवका अनुसार क्षान्ति समान तपस्या अर्को कुनै छैन। न च द्वेष समम पापम न च क्षान्ति समम तपः तस्मात् क्षान्तिम प्रयत्नेन भावे द्विविधैर्नयै। अर्थात् द्वेष समान पाप अर्को कुनै छैन, क्षमाशीलता समान तपस्या अर्को कुनै छैन। त्यसैले साधकले विविध उपायले आफ्नो चित्तमा क्षमाको अभ्यास गर्नुपर्छ। शिक्षा समुच्चयमा पनि आचार्य शान्तिदेवले क्षान्ति पारमिताको सुस्तो वर्णन गरेका छन्। साधकको मनमा क्षान्ति हुनुपर्छ। जो अक्षमाशील छ ऊ अध्ययन, मनन आदिमा खेद सहन गर्ने शक्ति नहुनाले आफ्नो शक्ति र उत्साह नष्ट गर्छ। अखिन्न भएर ज्ञान अभिवृद्धिको इच्छा राखिरहनुपर्छ, किनभने ज्ञान बिना समाधिको उपाय जान्न सकिँदैन। क्लेश शोधनको उपाय पनि ज्ञात हुँदैन। ज्ञानीका लागि पनि संकीर्ण हुनाको कारणले क्षमाशीलता दुष्कर हुन्छ। यस्तो अवस्थामा साधक एकान्तवासका लागि निर्जन वन प्रदेशमा जानु हितकर हुन्छ। एकान्त प्रदेशमा पनि चित्त समाधान नभई विक्षेपका शमन हुँदैन। त्यसैले साधकले समाधिको अभ्यास गरिरहनुपर्छ। चित्त समाहित भएको अवस्थामा पनि क्लेश शोधन नभई कुनै फल प्राप्त हुँदैन। त्यसैले अशुभ आदिको भावना गर्नु। क्षमाशीलताको अभावमा साधक द्वेषयुक्त हुन थाल्छ। द्वेषले सबै पुण्यहरू नष्ट गरिदिन्छ, जसरी आगोको छिल्काले वन प्रदेश दग्ध गरिदिन्छ। शान्तिदेवले 3 प्रकारका क्षान्तिहरू बताएका छन्। दुःखाधिवासना क्षान्ति, परापकार मर्शन क्षान्ति, धर्मिनी ध्यान क्षान्ति। अत्यन्त दुःख कष्ट आइपर्दा पनि दौर मनस्य नहुनु दुःखाधिवासना क्षान्ति हो। मनमा उठेको दुर्भावनाले कुनै लाभ हुँदैन, केवल पुण्यको नाश गर्छ। अत साधक शारीरिक मानसिक दुःख आइपर्दा समेत प्रसन्न चित्त राख्नुपर्छ। अरूले गरेको अपकार सहनु, त्यसको प्रत्युपकार नगर्नु परापकार मर्शन क्षान्ति हो। कसैले लट्ठी आदिले पिट्दा लट्ठीमाथि रिस उठ्दैन, पिट्ने व्यक्तिमाथि रिस उठ्छ। त्यस्तै गरी उक्त व्यक्ति पनि द्वेषले पीडित छ भनी जानेर द्वेषप्रति द्वेष गर्नु उचित हुन्छ। धर्म निध्यान मुक्ति क्षान्ति भनेको धर्महरूको स्वभावमा मन लगाएर तिनलाई जस्ताको तस्तै चिनेर चित्तमा क्षमाशीलता ल्याउने अभ्यास हो। पुद्गल नैरात्म्य, धर्म नैरात्म्य, धर्मता आदि बुझेर समस्त व्यक्ति एवं वस्तुहरूको निस्वभावता, सर्वशून्यता भावित गर्नु यो क्षान्तिको अभ्यासमा सहायक हुन्छ। क्षान्ति करुणाले युक्त हुँदा शुद्ध हुन्छ र अन्ततः प्रज्ञाले युक्त हुँदा क्षान्ति पारमिता हुन्छ। यहाँसम्म महायान पुस्तकको 5औं अध्यायको दोस्रो भाग यही समाप्त हुन्छ। भवतु सब्ब मङ्गलम्।